कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाउनुभयो। सर्वदलीय बैठक र संसदमा केही एजेन्डाहरूलाई अगाडि बढाउने सहमति खोज्ने प्रयास गर्नुभयो, तर त्यसले कुनै कार्यरूप लिन नपाउँदै संसद अधिवेशन अन्त्य भएको छ। अब जुन एजेन्डाका लागि प्रधानमन्त्रीले सहमति खोज्न प्रयास गर्नुभएको थियो र संसद अधिवेशन जुन रूपमा आकस्मिक रूपमा अन्त्य भएको छ, अब कसरी अगाडि बढ्छ राजनीतिक कोर्स, यो विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस संसदीय दलका सचेतक पुष्पा भुसाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। प्रतिनिधि सभाको बैठक सर्वोच्च अदालतको निर्देशनपछि जुन ढङ्गमा आह्वान भएको थियो, एक महिनाभन्दा लामो समयसम्म यो कुनै खास एजेन्डामा छलफल नगरी अल्मलिएर बस्यो। प्रधानमन्त्रीले अब विषय प्रवेश गर्नुपर्छ, एजेन्डामा छलफल गर्नुपर्छ भन्ने ढङ्गबाट संसदीय दलको बैठक पनि बोलाउनु भयो, तर फेरि प्रधानमन्त्रीकै सिफारिसमा संसद अन्त्य भएको छ। अधिवेशन कसरी लिनुभयो यसलाई? पहिला त यो अहिलेको प्रतिनिधि सभा जसरी पुस 7 गते सामान्य प्रधानमन्त्रीले संविधान विपरीत विघटन गर्दाको अवस्थामा सर्वोच्च अदालतले पुनः स्थापन गर्यो र संसदको काँधमा धेरै ठुलो जिम्मेवारी थपेको हामीले महसुस गर्यौं। किनभने अहिलेको संसद भनेको एउटा अधिकारको लडाईको परिणाम स्वरूप एउटा न्याय प्राप्ति गरेर अदालतले पुनः स्थापन गरेको, संविधानको संरक्षण गरेको हामीले अनुभूति गर्यौं। तर अहिलेको संसदको भूमिका नौलो ढङ्गबाट प्रस्तुति हुनु पर्दथ्यो भन्ने हाम्रो अनुमान थियो, पहिलो कुरा। दोस्रो कुरा, संसदलाई बिजनेस दिने काम चाहिँ सरकारको, हमेशा संसदीय अभ्यासमा सरकार संसदप्रति उत्तरदायित्व हुनुपर्छ र संसदलाई बिजनेस दिनुपर्ने कर्तव्य पनि सरकारको हो। र तेस्रो कुरा, अहिलेको अधिवेशन भनेको हाम्रो विधेयक अधिवेशन हो, जसमा संविधानको कार्यान्वयन गर्नुपर्ने कतिपय विषयवस्तुहरू थाती परेका थिए। उदाहरणको रूपमा नागरिकता सम्बन्धी विधेयकका कुरा गरौँ वा भनौँ सत्यनिरूपणसँग जोडिएका कुराहरू गरौँ वा संघीयतालाई कार्यान्वयन गर्नको लागि प्रदेश र स्थानीय सरकारले कानुन बनाउन नसकेको अवस्था रहेको छ, ती कानुनहरूलाई पूर्णता दिनुपर्ने विषयहरू थियो, या विधेयक अधिवेशनले गर्नुपर्ने धेरै दायित्वहरू पुरा गर्नुपर्ने थियो। तर हिजो प्रतिनिधि सभामा सरकारले कस्तो बिजनेस ल्याउनु भयो भने संविधान विपरीत संवैधानिक परिषदको अध्यादेशलाई प्रवेश गराउनु भयो, जो संविधान विपरीत थियो। सूचना तथा प्रविधि बिललाई उहाँले प्रवेश गराउन खोज्नुभयो, जुन संविधानको विपरीत थियो, प्रेस अधिकारको विपरीत थियो। र त्यस्ता किसिमका संविधान विपरीत भएका विधेयक र बिल र अध्यादेशलाई ल्याउने कोसिस गर्यो। प्रमुख प्रतिपक्षी दल त्यसको विरोधमा अडानमै खडा भएको सबैलाई थाहा छ। र दोस्रो कुरा मलाई के लाग्छ भने जनजीविकाको सवाल अहिलेको हाम्रो राष्ट्रिय राजनीतिमा देखा परेको राजनीतिक अस्थिरतासँगै आर्थिक सङ्कटसँगै जनजीविकाको विषय, कोभिड-19, हरेक नागरिकलाई एउटा कोभिड-19 वा कोरोना भाइरसबाट संरक्षण र उपचार, यो दुईटा कुरा खोजेको हो हैन, यो दुईटा कुरा खोजेको सरकारबाट। र त्यसको लागि सरकार गम्भीर हुनुपर्ने र संसदमा आएर आम जनतालाई विश्वास दिलाउनु पर्ने विषयवस्तु थियो। र जनजीविकाका अरू विषयहरू, मूल्यवृद्धिका कुराहरूदेखि लिएर बेरोजगारीका कुराहरूदेखि लिएर विदेशबाट आएका युवाहरूका विषयहरूदेखि लिएर धेरै कुराहरू जनजीविकासँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका विषयवस्तुहरू सदनमा उठेका थिए। तर यी तमाम विषयहरू, जनजीविकासँग उठेका विषयहरूलाई सरकारले संसदमै आएर चित्त बुझाउने गरी जवाब दिनु पर्थ्यो, कि त अब सुध्रिनु पर्यो, कि त चित्त बुझ्ने गरी जवाब दिनु पर्थ्यो। संसदीय अभ्यासमा यो सरकारको दायित्व पनि हो, तर त्यहाँ पनि सरकार चुकेको चाहिँ मैले महसुस गरेँ। तेस्रो कुरा तपाईँले सुरुमै राख्नुभयो, अहिलेको चर्चाको विषय एमसीसी पास गराउने, जसलाई सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक बोल्नुभयो, तर उहाँले बाहिर बोल्नुभयो, विभिन्न आमसभाहरूमा कार्यक्रममा उहाँले बोल्नुभयो। तर जुन एउटा प्रक्रिया र पद्धतिबाट एमसीसी को प्रस्ताव जुन 2076 साल असार 30 गते सचिवालयमा दर्ता छ, तर तपाईले फागुन 7 गतेको जुन सरकारले गरेको 3 वर्षको उपलब्धि तपाईले हेर्नुभयो भने त्यहाँ कोही पनि एमसीसी प्रस्ताव दर्ता भएको नेपालको उपलब्धिको रूपमा रहेको भनेर कोही पनि उहाँले उल्लेख पनि गर्नुभएको छैन। स्वयं सरकार एमसीसी प्रति जुन जागरुक हुनु पर्थ्यो त्यो चाहिँ भएको पाइन्न, एउटा। दोस्रो, एमसीसी लाई भर्खरै
प्रमुख प्रतिपक्षी दलको नेता सभापति शेरबहादेवाजीले प्रधानमन्त्रीज्यूलाई एमसीसीलाई अगाडि बढाउनु, काङ्ग्रेस यसको लागि सहयोग गर्नलाई तयार छ भनेर भन्दै आउँदाखेरि सरकारको तर्फबाट औपचारिक ढङ्गबाट कहीँ पनि यो विषयलाई प्रस्तावको रूपमा प्रस्तुत भएन। उदाहरणको रूपमा संसदमा भयो, संसदमा केही सत्तारूढ दलका सांसदहरूले कुरा उठाउनु भयो, तर जुन आधिकारिक ठाउँ छ जस्तो भनौँ कार्यव्यवस्थाहरू छ वा विभिन्न सर्वदलीय बैठकहरू गरेर सहमति कायम गर्नको लागि यो एमसीसी पास गराउनको लागि जुन पहल गर्नु पर्थ्यो सरकारले, त्यसतर्फ सरकार गम्भीर भएको हामी पाएनौँ। र अहिले आएर तपाईँले भने जस्तै संसद भोलि 7 गतेसम्म बोलाइसकेको अवस्था पनि रहेको थियो। तर संसद यसरी अधिवेशन बोलाइसकेपछि, मिति तोकिसकेपछि अब आजै एकाएक क्याबिनेटबाट संसदलाई भनौँ नि अन्त गर्नुपर्ने जुन सरकारको घोषणा हो, यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि यति धेरै सरोकारको विषयवस्तुमा पनि सरकार गम्भीर भएन। एक दोस्रो, संसदीय अभ्यासको जुन एउटा मूल्य मान्यता हो, सहमतिको आधारमा कम्तीमा संसदको मिति बोलाइसकेपछि, बैठकको मिति बोलाइसकेपछि कम्तीमा भोलिको 7 गतेको बैठक पछि एउटा सहमतिको आधारमा स्थगित गर्न सकिन्थ्यो आगामी बजेट अधिवेशनको लागि। तर त्यतातिर के देख्यो भने सरकार पटक्कै संसदमा भएका दलहरूप्रति वा संसदीय मूल्य मान्यताप्रति वा आम सरोकारको विषयवस्तुहरूमा, राष्ट्रिय सरोकारको विषयवस्तुमा सरकार गम्भीर भएको देखिएन। त्यही भएर यो विधेयक अधिवेशनलाई आफैले, यसको जिम्मेवारी सरकार आफै लिनुपर्छ। विधेयक अधिवेशनमा एउटा पनि विधेयकहरू प्रस्तुत गर्न नदिने, प्रस्तुत गर्न नखोज्ने र संसदभित्र आएर यी जनसरोकारको विषयवस्तुमा आफ्नो जवाबदेहिता वहन गर्न नसक्नेबाट के देखिन्छ भने सरकारले संसदको यो विधेयक अधिवेशनको उपेक्षा र यसको जिम्मेवारी स्वयं सरकारले लिनुपर्छ। म अब एमसीसी को विषयमा फेरि पछि आउँछु। म संसद अधिवेशन, संसद जुन चलिराखेको थियो त्यसमा कतिपय पुराना विधेयकहरू थिए नि, समितिहरूमा छलफल भएर बसेका, तिनलाई त अघि बढाउन सकिन्थ्यो, सरकारले नयाँ दिएन होला। अनि त्यहाँबाट विधेयक संसदमा ल्याउँदाखेरि पनि सम्बन्धित मन्त्रीहरूले प्रस्तुत गर्नुपर्ने दायित्व हुन्छ। ती विधेयकहरूलाई संसदमा ल्याउनु पर्ने दायित्व त हुन्छ नि। ती जस्तो भनौँ नि, सूचना प्रविधि विधेयक त ल्याउन खोज्नुभयो, तर अरू महत्त्वपूर्ण जुन अहिले जनताले मागेको नागरिकता सम्बन्धी र त्यो विषयमा केही विवाद छ भने, कुनै बहस छ भने संसदभित्रै सहमति खोजेर पास गर्न सकिन्थ्यो। सत्यनिरूपण सम्बन्धी विधेयक जुन थन्केर रहेको थियो, त्यो शान्ति प्रक्रियासँग जोडिएको विषयवस्तु थियो, त्यसलाई संसदमै लिएर आएर सहमतिको आधारमा पास गर्न आउन सकिन्थ्यो। त्यस्तै अरू विभिन्न किसिमका संघीयतासँग जोडिएका विधेयकहरू छन्, त्यसलाई संसदभित्र लिएर आएर केही विवाद छ भने संसदबाट समाधान गर्न सकिन्थ्यो। त्यो प्रक्रिया पनि हो, पद्धति पनि हो। तर सबभन्दा मूल कुरा के भने जुन विधेयक अधिवेशन भनेर आम जनताले हेरेको, राज्यले हेरेको होइन, सबैले हेरेको जुन विधेयक अधिवेशनभित्रको सरकारको दायित्व के त भनेर प्रश्न राख्नुभयो भने यसमा सरकार पूर्ण रूपबाट असफल भयो। किनभने सरकारले कुनै पनि विधेयकलाई सदनभित्र प्रवेश गर्नको लागि कार्यसूचीमा कहिले पनि सरकारको तर्फबाट कानुन मन्त्री पदेन रूपबाट बस्नुभएको थियो। सरकारले त्यसलाई प्रस्तावको रूपमा ल्याउन सक्थ्यो। तर जुन अहिलेको अधिवेशन भयो त्यहाँ सरकारले कहिले पनि कुनै पनि राम्रा विधेयकहरूलाई टेबल गर्नको लागि कहिले पनि प्रस्ताव सरकारको तर्फबाट आएन। भनेको सरकारले संसदलाई बिजनेस दिन चाहेन भन्ने तपाईको निष्कर्ष हो? हैन, विधेयक अधिवेशनको औचित्यता समाप्त गर्यो। एक संसदीय जुन मूल्य मान्यता हो, संसदभित्रका गतिविधिमाथि पटक्कै गम्भीर पनि नभएको हामीले अनुभूति गर्यौं र सरकार बाहिर चाहिँ संसदभन्दा बाहिर धेरै कुराहरू गर्ने र संसदभित्र आएर आधिकारिक ढङ्गबाट जुन आफ्नो भूमिका खेल्नु पर्थ्यो त्यसमा सरकारले संसदलाई त्यति वास्ता गरेको, संसदीय गतिविधिमा त्यति गम्भीर भएको हामीले अहिलेको संसदको गतिविधिमा हामीले त्यो देखेनौँ। तर संसदीय अभ्यासकै कुरा गरिरहँदा तपाईहरुमाथि पनि सरकारको एउटा आरोप छ, अध्यादेश बनेको संसदको बैठक बसेको पहिलो दिन प्रस्तुत गर्नुपर्छ सरकारले। त्यो प्रस्तुत गर्दाखेरि तपाईहरुले अवरोध खडा गर्नुभयो। पास र फेल त सेकेन्डरी कुरा थियो नि। पहिलो कुरा, यत्रो ठुलो संवैधानिक लडाई लडिराखेका छौँ, संसदको विघटन गैर संवैधानिक भयो भनेर यत्रो सडकमा आम जनता, आम नेपाली
सडकमा उत्रेको अवस्था भर्खरै ताजा नै छ। तर संविधानको विपरीत भएका कुनै पनि अध्यादेशलाई प्रमुख प्रतिपक्षी दलले स्वीकार गर्ने अवस्था सिर्जना भएन। त्यही भएर संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई पहिला पनि संसदले रिजेक्ट गरेको अवस्था छ। पहिला पनि यो संवैधानिक परिषदको जुन अध्यादेश लिएर आएको हो, यो संविधानको स्पिरिट भन्दा संवैधानिक परिषदको जुन गठनको प्रक्रिया छ संविधानमा त्यसको विपरीत ल्याएको यो भनेर पहिला पनि रिजेक्ट गरेको, सदनबाट यसको विरोध गरेको अवस्था हो। एकपटक रिजेक्ट भएको अध्यादेशलाई फेरि सरकारले जबरजस्त ढङ्गबाट अध्यादेश लिएर आएर सदनमा प्रवेश गराएपछि प्रमुख प्रतिपक्षी दलले स्वीकार्ने सवालै छैन। त्यसै सूचना प्रविधि सम्बन्धी विधेयकलाई हामीले पटक पटक कार्यव्यवस्थामा यो संविधान विपरीत भएको हुनाले यो प्रेस अधिकार माथि एउटा दण्डनीय कानुनको रूपमा ल्याउन मिल्दैन यसलाई भनेर हामीले त्यसको विरोध पनि गर्यौं र त्यसलाई कार्यसूचीबाट हटाउने प्रयास पनि प्रमुख प्रतिपक्षी दलको पहलमा पटक पटक त्यहाँ विरोध भएको कारणले त्यसलाई हटाउन सफल पनि भयो। तपाईले भने जस्तै अरु जुन विधेयकका कुराहरू छन् जस्तो नागरिकता, सत्यनिरूपण, विभिन्न किसिमको संहितासँग जोडिएका अरु विधेयकहरूलाई हामी सदनमा पटक पटक आवाज उठाएका छौं। यो विधेयक तुरन्त यो विधेयक अधिवेशनबाट पास गराउनु पर्छ भनेर हामीले त्यहाँ विभिन्न समयमा, विशेष समयमा होस्, शून्य समयमा होस्, हामीले ध्यानाकर्षण सरकारको गराएका थियौं। तर सरकार आफ्नो जवाबदेहितामा चुकेको चाहिँ हामीले महसुस गर्यौं। तर सरकारले के भन्दै आएको छ भने सभामुख जसले व्यवस्थापिका सञ्चालन गर्छ उहाँले सरकारलाई सहयोग गर्नु भएन। यसलाई कसरी लियो भने तपाईले जोडेको कुरालाई मैले फेरि पनि कम्प्लिट गर्न खोजेँ। अध्यादेशको कुरालाई पहिलो बैठक भन्नुभयो। संविधानमा हेर्ने हो भने 60 दिनभित्र अध्यादेश पारित गर्नुपर्छ, होइन भने त्यो अध्यादेश निष्क्रिय हुन्छ। प्रतिनिधि सभा नियमावलीमा चाहिँ अध्यादेशलाई पहिलो बैठकमा पेश गर्नुपर्छ भन्ने नियमावलीमा छ। हिजोको दिनमा संसद चलाउँदै गर्दाखेरि कतिपय यस्ता व्यवधानहरूलाई, बाधाहरूलाई नियम निलम्बन गरेर पनि हामीले विधेयकहरूलाई हाउसमा प्रवेश गराएका छौं। त विभिन्न नजिरहरू छन्, धेरै उदाहरणहरू छन् र हामीले यसलाई पनि यो अध्यादेशहरू जुन विभिन्न एसिडका कुराहरू आए, लैङ्गिक हिंसाका कुराहरू, फौजदारी संहिताका कुराहरू, टीआरसीसँग जोडिएका कुराहरू जुन अध्यादेशको रूपमा आएको थियो, हामीले पटक पटक के भन्यो भने नियमावली निलम्बन गरौँ। नियमावली निलम्बन गरेर अनि हामीले सहमतिको आधारमा त्यो अध्यादेशलाई लिएर आउँ र फेरि कानुनलाई अझै परिमार्जन गरौँ भनेर हामीले प्रस्ताव राख्यौं। तर सरकारले पटक पटक के भन्यो भने पहिलो बैठकमा पेश नगर्न दिने, पेश नभएपछि अध्यादेशको औचित्यता समाप्त हुन्छ भन्नुभयो। अध्यादेशको औचित्यता त 60 दिनभित्र संसदमा पास भएन भने मात्रै औचित्यता समाप्त हुन्छ भन्ने संविधानमा स्पष्ट रूपबाट लेखेको छ। त्यही भएर हामीले त्यसको कुरा पनि हामीले सदनमा उठायौं। हामीलाई एसिड सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी, फौजदारी संहिता सम्बन्धी, टीआर सत्यनिरूपणसँग जोडिएका अध्यादेशलाई पेश गर्नुहोस्, प्रमुख प्रतिपक्षी दल यसलाई सहयोग गर्न तयार छौं भनेर हामीले पटक पटक उठायौं। तर सरकारले के भने यो विषयवस्तुहरूलाई राजनीतिकरण गरेको हामीले महसुस गर्यौं। प्रमुख प्रतिपक्षी दलले दिएन वा अरूले दिएन भनेर सभामुखले सहयोग गर्नु भएन भन्ने कुरो आइराखेको छ। विशेष गरी यस्तो हुन्छ, कार्यव्यवस्थामा सरकारले एजेन्डा प्रस्तुत गर्नुपर्ने हुन्छ। एजेन्डालाई कार्यसूचीमा प्रवेश नगरेसम्म कार्यव्यवस्थाको छलफलको विषयवस्तु बन्दैन। भनेको सरकारले बाहिर बोलेको मात्रै हो, प्रक्रियामा नगएको हो। अब आजसम्म हामी कार्यव्यवस्थामा बस्दै गर्दाखेरि धेरै पटक कार्यव्यवस्थाको बैठक बस्यो र बस्दै गर्दाखेरि सरकारको तर्फबाट यी कुनै पनि विधेयकलाई संसदमा या अध्यादेशलाई संसदमा प्रवेश गरौँ, संसदमा छलफलको विषय बनाऊ वा यो विधेयक हामी प्रस्तुत गरौँ भनेर सरकारको तयारी वा सरकारबाट आउनु भएको मन्त्रीज्यू जुन पदेन हुनुहुन्छ, कानुन मन्त्री वा रुलिङ पार्टीका सांसदहरू, उहाँहरूबाट कहिले पनि यो विषय औपचारिक ढङ्गबाट कार्यव्यवस्थामा प्रस्तुत चाहिँ भएन। जस्तो तपाईले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको कुरा गर्नुभयो। अध्यादेश त तपाईहरुले रोक्नुभयो, तर नियुक्ति त रोकिएन। हैन, यो अध्यादेश कस्तो हुन्छ नि, अध्यादेश जारी गरेपछि सरकारले त्यसलाई निष्क्रिय नगराएसम्मका बीचका काम कारबाहीहरू के हुने भन्ने कुराहरू पनि छ र बीचमा भएका काम कारबाहीहरूले मान्यता प्राप्त गर्छ भन्ने एउटा परम्परा र त्यो अभ्यास र त्यो एउटा संवैधानिक स्पिरिट पनि हो र त्यो अध्यादेशलाई 60 दिनभित्र पास नगरेमा वा हाउसले नै रिजेक्ट गरेमा त्यो निष्क्रिय हुन्छ र त्यसपछि त्यो अध्यादेश जुन कानुन सर लागू हुँदैन भन्ने कुरा स्पष्ट छ। तर तपाईले जुन नियुक्तिका प्रक्रियाका कुरा गर्नुभयो, यो के हो भने अध्यादेश आउनु अगाडि, हाउसमा आउनु अगाडि नियुक्तिका कुराहरू अगाडि गइसकेको थियो।
यो अर्को सुनवाई समितिसँग पनि जोडियो। संवैधानिक नियुक्तिहरू संसदको सुनवाई समितिबाट पास भएर आउनुपर्छ। संसद नभएको अवस्थामा त्यो क्रियाशील हुने अवस्था रहँदैन। त्यति बेला सुनवाई नहुँदा पनि हुने हो। सुनवाई समितिभित्र धेरै सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। म आफै पनि सुनवाई समितिमा छौँ र म सुनवाई समितिमा हामी बस्दै गर्दाखेरि हामीले छलफल गर्दै गर्दा सुनवाई समितिलाई अझै प्रभावकारी ढङ्गबाट, तटस्थ ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सरकारलाई निर्देशन दिन सक्ने र त्यसका केही कार्यविधिहरूलाई पनि हामीले संशोधन गर्न जरुरी छ। उदाहरणको रूपमा कसैको सुनवाई 45 दिनभित्र भएन भने स्वतः मान्यता प्राप्त हुन्छ भन्ने कुराहरू, यस्ता किसिमका कुराहरू पनि त्यहाँ आएको छ। तर यसका केही विषयवस्तुहरूलाई फेरि पनि, जस्तो हामीले सरकारलाई पटक पटक समावेशी प्रतिनिधित्वको मनोनयन गरेर पठाउनु पर्यो, यो एउटा संविधानमा लेखेको विषयवस्तु हो भनेर हामीले भनेका छौँ। तर त्यसतर्फ पनि सरकारले मनोनयन गर्दाखेरि कहिले पनि गम्भीर भएको हामीले पाएनौँ। अब भर्खरै प्रधानमन्त्रीज्यूले समावेशी लोकतन्त्रको दुहाई दिनुहुन्छ, भर्खरै सर्वदलीय बैठक बोलाउनु भयो, तर कुनै पनि पार्टीमा कुनै पनि महिलाको उपस्थिति त्यो सर्वदलीय बैठकमा भएन। हिजो परिवर्तनको लागि लडेको महिला नेतृत्वहरू हरेक पार्टीमा हुनुहुन्छ, तर प्रधानमन्त्रीज्यूले सर्वदलीयमा बोलाउँदाखेरि कुनै महिला नेतृत्वको उपस्थिति नभएर एउटा समावेशी लोकतन्त्रको उपहास पनि त्यहाँ भयो। मलाई के देखिन्छ भन्दा तपाईँले जुन जोड्नुभयो सुनवाई समितिका कुराहरू, त्यसको अहिले पनि कार्यविधितर्फ अझै धेरै संशोधन गर्नुपर्ने हामीले चाहिँ महसुसहरू गरिराखेका छौँ। तपाईँले सरकारले बिजनेस दिएन भनिरहँदा पछिल्लो समय प्रधानमन्त्रीले आफ्नै इनिसिएसनमा सर्वदलीय बैठक बोलाउनु भएको थियो र केही कुराहरू अगाडि लैजाउँ भन्नुभएको थियो र त्यसमा एमसिसीको प्रसङ्ग पनि आएको थियो, मिलेनियम च्यालेन्ज कोअपरेसनको। अब त्यो अघिल्लो वर्ष पनि बहसमा रह्यो, संसदमा प्रवेश गरेन। यसपटक पनि बहस प्रारम्भ भएको थियो, संसद अधिवेशन अन्त्य भयो। एमसिसीको अब स्ट्याटस के रहन्छ? अब एमसिसी भनेको 76 साल असार 30 गते सचिवालयमा दर्ता छ पहिलो कुरा। अब त्यसलाई टेबल गर्नुपर्ने दायित्व सरकारको हो, त्यसलाई बिजनेस बनाउनु पर्ने दायित्व सरकारको हो, प्रस्ताव ल्याउनु पर्ने कर्तव्य सरकारको हो। अनौपचारिक ढङ्गबाट बाहिर विभिन्न सभामा बोल्ने कुरा र संसदभित्रको प्रक्रिया फरक हुन्छ। हामीले पटक पटक भनेका थियौँ, अस्ति सर्वदलीयमा पनि कुरा भयो, कार्यव्यवस्थामा सरकारको मन्त्रीले त्यसलाई प्रस्तुत गर्नु पर्यो। आज यति लामो समय कार्यव्यवस्था बस्यो, धेरै पटक कार्यव्यवस्था बस्यो, तर यो विषयमा एमसिसीको विषयमा सरकारको तर्फबाट कहिले पनि कुनै प्रस्ताव आधिकारिक ढङ्गबाट प्रस्तुत भएन। यसलाई टेबल गर्नु पर्यो, यसलाई प्रस्तावको रूपमा ल्याउनु पर्यो, यसलाई बैठकको छलफलको विषयवस्तु बनाउनु पर्यो भनेर आधिकारिक ठाउँमा त सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूले त्यो टेबल त गर्नुपर्ने हो, त्यो प्रस्ताव त राख्नुपर्ने हो र नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार गर्छ भनेका छौँ। किनभने एमसिसी एउटा 55 अरबको मुलुकको विकाससँग जोडियो, अनुदानसँग जोडियो। त्यति मात्रै होइन, यो केवल संयुक्त राज्य अमेरिकाले अनुदान मात्रै दिने विषय होइन, यो एउटा 70 वर्ष लामो एउटा मुलुकको दुई देशको बिचको सम्बन्ध, कूटनीतिक सम्बन्धसँग जोडिएको एउटा। दोस्रो कुरा, हाम्रो देशको विकासमा सबभन्दा बढी अनुदान दिने, सहयोग गर्ने देशको रूपमा रहेको देशसँगको सम्बन्धसँग जोडिएको विषय, त्यो विषय पनि महत्त्वपूर्ण हो। त्यही भएर यो जुन एमसिसीको विषय अहिले यति धेरै तातो ढङ्गबाट अगाडि बढिराखेको छ, तर सरकार पनि यो विषयमा जुन गम्भीर हुनु पर्थ्यो, गम्भीरतापूर्वक औपचारिक ठाउँमा विषयहरू उठान गर्नु पर्थ्यो, त्यो चाहिँ हामीले उठाएको हामीले पाइराखेको। जस्तो अहिले अल्पमतको सरकार हुँदै गर्दा पनि काङ्ग्रेसले साथ दिँदाखेरि एमसिसी पारित त हुन्थ्यो। सरकारले नचाहेर हो कि सभामुखले नचाहनु भएर हो? उहाँले सभामुखले एउटा कार्यक्रममा भर्खरै मात्रै भन्नुभएको छ, म माथि चौतर्फी घेराबन्दी गर्ने प्रयत्न भएको छ र राष्ट्रिय हित विपरीतका काम मबाट कुनै हालतमा हुँदैन। सायद उहाँले यो कुरालाई सङ्केत गर्न खोज्नु भएको थियो। तर यसको टेस्ट त जब सरकारले प्रस्ताव आधिकारिक ढङ्गबाट लिएर आएर प्रस्तुत गरेपछि मात्रै त्यो विषय छलफलमा अगाडि बढ्थ्यो नि। जब त्यो विषय नै प्रवेश नगरेपछि तपाईले हेर्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा बोल्दाखेरि संसदमा दर्ता छ भन्नुभयो, परराष्ट्र मन्त्रीज्यूले बोल्दाखेरि संसदमा दर्ता छ, तर दर्ता भएर त्यो विषयले आधिकारिक रूप पाउँदैन। कार्यव्यवस्था समितिमा छलफलमा आउनु पर्यो, सरकारको तर्फबाट प्रस्ताव आउन जरुरी छ। सचिवालयमा धेरै एजेन्डाहरू दर्ता हुन्छ, सबै एजेन्डाहरू अधिवेशनबाट पारित पनि हुँदैन। जबसम्म ती दर्ता भएका प्रस्तावहरू, दर्ता भएका विधेयकहरूको प्राथमिकता क्रम लिएर सरकारले जबसम्म
टेबल हुँदैन, पेश हुँदैन, प्रस्ताव आउँदैन, तबसम्म संसदमा त्यो कुरा विषयवस्तुहरू प्रवेश गर्दैन। तर हामीले देखेको तपाईँले भने जस्तै विभिन्न विधेयकका कुराहरू, एमसिसीका कुराहरू, विभिन्न विषयहरूका कुराहरू हामीले सरकारको तर्फबाट जुन तदारुकता हुनु पर्थ्यो, औपचारिक ढङ्गबाट तदारुकता हुनु पर्थ्यो, त्यो पहल चाहिँ बाहिर बैठकमा भइराखेको छ, बाहिर विभिन्न सभाहरूमा भइराखेको छ। त्यसलाई प्रस्तुत गर्ने वा नगर्ने भन्ने कुरामा सभामुखको भूमिका हुन्छ कि हुँदैन? सबभन्दा पहिला सभामुखले आफ्नो रुचिबाट यो प्रस्ताव टेबल भएको कारणले ल्याउनुस् भन्ने कुरा एउटा हो। तर त्योभन्दा पनि माथि गएर सरकारको आफ्नो रुचिको विषयलाई सरकारले प्रस्तुत गर्न पाउने अधिकार पनि सरकारको हुन्छ। भनेको सभामुखले अहिले त्यो एमसिसीको विषयमा रोक्ने वा नरोक्ने, छलफलमा ल्याउने वा नल्याउने विषयमा केही भूमिका निर्वाह गर्नुभएको छैन। कार्यव्यवस्थामा त्यो विषय प्रवेश नभएको हुनाले छलफलै हुन पाएन। सरकारको तर्फबाट प्रस्तावै नआएको कारणले बाहिरको कुरा यदि संसदभित्रका कुरा गर्ने हो भने मैले प्रष्ट रूपबाट यो कुरालाई गर्नुपर्ने हुन्छ। जस्तो भोलि नै हाम्रो 7 गते संसदको अधिवेशन बैठक अगाडि कार्यव्यवस्था बस्यो भने सरकारको तर्फबाट एमसिसीको प्रस्ताव ल्याउने, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समर्थन गर्ने भन्ने समझदारी मलाई लाग्छ अस्तिको सर्वदलीय बैठकमा भएको थियो। तर आजै संसद अन्त भइसकेपछि अब त्यो प्रक्रिया पनि रोकिएर गएको हामीले देखिरहेछौँ। अब एमसिसी यो अधिवेशनबाट पारित नहुँदै गर्दा अघिल्लो वर्ष पनि फिर्ता जाँदैछ भनियो, त्यस्तो त भएन। अब त्यो स्थितिमा फिर्ता जाने अवस्था हुन्छ कि हुँदैन? मलाई लाग्छ 2-3 महिनाभित्र यसलाई यो एमसिसीको प्रस्तावलाई संसदले अनुमोदन गर्नै पर्ने हुन्छ। होइन भने फेरि यो प्रस्ताव फिर्ता गयो भने मलाई लाग्छ मुलुकको समृद्धिको लागि, यद्यपि यो एमसिसीको बारेमा बाहिर विभिन्न कोणका कुराहरू, बहसहरू, विभिन्न विषयवस्तुमा यसका वाद विवादहरू भइराखेको छ, तर पनि यो एमसिसी भनेको मुलुकको एउटा विकास र समृद्धि र अमेरिकासँगको सम्बन्ध, यो दुईटा कुरासँग अत्यन्त गम्भीरतापूर्वक जोडेको विषयवस्तु भएको हुनाले यसमा गम्भीर हुन पनि जरुरी छ। र यो एमसिसी पास गर्नको लागि सबै पार्टीको बीचमा सहमति कसरी कायम गर्न सकिन्छ भन्ने तर्फ पनि सामान्य प्रधानमन्त्रीको पहल कदमी अगाडि बढेको हामीले पाएनौँ। अस्ति भर्खरै एउटा सर्वदलीय बैठक बस्यो प्रधानमन्त्रीज्यूले बोलाएर, होइन भने त्योभन्दा अगाडि यसको बारेमा एउटा आधिकारिक सहमति खोज्नको लागि, यो एमसिसीलाई पास गर्नको लागि अरू के गर्न सकिन्छ, कसरी सहमति गर्न सकिन्छ यो पास गर्नको लागि भनेर जुन एउटा रणनीतिक ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो, त्यो पनि सरकारको तर्फबाट बढेको हामी पाएनौँ। तर स्पष्ट रूपबाट के हो भने एमसिसीको लागि यसलाई पारित गराउनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिबाट पनि पास गरिसकेको अवस्था थियो, संसदीय दलबाट पनि पास गरिसकेको अवस्था। अब जस्तो प्रधानमन्त्रीमा रुचि थिएन भन्दा रुचि देखियो एमसिसीको सन्दर्भमा, तर रुचि थियो भन्दै गर्दा संसद अधिवेशन अन्त्य भयो। यसको कन्सिक्वेन्सेस के हो? होइन, बाहिर उहाँले सामान्य प्रधानमन्त्रीजीले बाहिर बोल्दै जाँदा एमसिसी प्रति अत्यन्त रुचि देखाउने, तर संसदभित्रको कार्यविधितर्फ प्रवेश गर्दाखेरि अरुचि भएको देखियो। नहोला तर त्यो देखियो, किन जुन ढङ्गबाट सरकारबाट प्रस्ताव आधिकारिक ढङ्गबाट जुन ठाउँमा प्रस्तुत हुनुपर्ने थियो त्यो ठाउँमा प्रस्तुत भएको हामीले अनुभूति गरेनौँ। हस्, कार्यक्रममा सहभागी भइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।